शान्तिका अग्रदूत भगवान गौतम बुद्ध र बौद्ध धर्मसँग सम्बन्धित लुम्बिनीमा चीन कोरिया थाइल्यान्ड जापान लगायतका देशहरूको परम्परा झल्किने गुम्बा छन् तर यही लुम्बिनीमा अहिले नेपालको परम्परागत कला संस्कृति झल्किने नेपाली वज्रयान महाविहार पहिलोपटक बनिरहेको छ सरकारको सहयोग बिना नै नेपालमा परम्परागत बौद्ध धर्मसँगले चन्दादानबाट मात्रै लुम्बिनीमा वज्रयान महाविहार अर्थात् नेपाली बिहार बनिरहेको हो भगवान गौतम बुद्धको थलो लुम्बिनीमा धेरै देशका आफ्नै परम्परागत बिहार सञ्चालनमा छन् त्यस्ता बिहारमा उनीहरूकी देशको परम्परा कला संस्कृति प्रस्तुत गरिएको छ बुद्धकै थलो लुम्बिनीमा परम्परागत संस्कृति झल्किने नेपाली बज्रयान महाविहार बल्ल बनिरहेको छ प्रस्टर काष्ठकला र मूर्तिकलाले भरिपूर्ण नेपाली बिहारलाई दिपङ्कर तथागत लोकेश्वर लगायतका मूर्तिले सिँगारिएको छ नेपाल र नेपालीको गौरव बनाउन परम्परागत बौद्ध धर्म सङ्घले सरकारको सहयोग बिना चन्दा दानबाट बनाएको हो खर्च सबै दानबाटै हो होइन सबै अब सब जनस्तरबाटै हामीले चाहिँ अलिअलि पैसा सय रुपियाँ दुई सय रुपियाँ हजार एक लाख डेढ लाख जसले जति सक्छ आफ्नो चाहिँ अब इच्छाअनुसार क्षमताअनुसार जसले जति दियो त्यो सङ्कलन गरेरै हामीले सुरु गरे हो सुरुमा त हामीले यो निर्माण गर्दाखेरि केही पैसै थिएन हामीसँग भनौँ न अडचालिस जवानले एक एक लाख रुपियाँ राखेर चाहिँ हामीले जग हालिएको थियौँ होइन त्यसपछि जग हाल्ने बित्तिकै भक्काभक मान्छेहरूले पैसा दिनु थाल्यो अब हुँदा हुँदा अब संस्थाहरूले पनि अभिरुचि दियो यो धेरै राम्रो सकारात्मक पक्ष हो पालि संस्कृति एकदम काष्ठकला अनुसार जस्तै आँखी्याल पसको च्यालिमान छ वज्रधातु मण्डल दर्शनमा आधारित भएर दस वर्ष अघि सुरु गरिएको बिहार बनाउन अहिलेसम्म सोह्र करोड रुपियाँ सङ्कलन भई बाह्र करोड रुपियाँ खर्च भइसकेको छ छुट्टै पहिचान दिने बिहार निर्माणका लागि समुदाय सङ्घ संस्था सबैको सहयोग जुटेको हो हाम्रा पुर्खाहरूले जति पनि सम्पदा बनाए ती सबै उनीहरूले आफ्नै परिश्रम र आफ्नै लगानीबाट बनाएका थिए त्यसकारण अहिलेको जुन नयाँ पुस्तामा हामी यो बिहार बनाउँदैछौँ यो सम्पदा बनाउँदैछौँ यसको लागि पनि नेपालीहरूकै सहयोग र नेपालीहरूकै विभिन्न किसिमको सद्भावबाट बिहार निर्माण गरिरहेका छौँ लुम्बिनीमा अहिले सैँतिसवटा देशका परम्परा संस्कृति झल्किने गुम्बा बनिरहेका छन् चीन कोरिया थाइल्यान्ड म्यानमार जापान लगायतका चौबिसवटा देशका आफ्नै मौलिक संस्कृति झल्किने गुम्बा बिहार तयार भइसकेका छन् भगवान् बुद्धको थलोमा विभिन्न देशका परम्परा संस्कृति झल्किने गुम्बा बिहारको निर्माणले धार्मिक पर्यटन प्रबन्धनमा मात्र सहयोग नभई यसले शान्तिका अग्रदूत गौतम बुद्धको देश, मा देश बनेर विश्वमा झन् धेरै प्रचार प्रसारका लागि टेवा पुग्नेछ कान्तिपुर समाचारका लागि नारायण केलम्बुका साथ भुवन पाण्डे लुम्बिनी रूपन्देही